युट्युबमा यसरी चलेको 16 महिना भयो गाइज। र 16 महिनामा धेरैजना खेलाडीहरू हामीसँग खेल्नुभयो होइन। कति साथीहरू आफ्नो कामको व्यस्तताले खेल्न पाउनु भएन होइन। बट जे जस्तो भयो भने हामीसँग अहिलेसम्म त्यो 7 जना खेलाडी अनि 1 जना म्यानेजर, च्यानलको म्यानेजर, नामको मात्रै म्यानेजर होइन, विकास ब्रो होइन। अब आजसम्मको सबै कामहरू हेर्दै आउनुभएको, इन्स्टा ह्यान्डल होइन, इन्स्टा होइन जे भन्यो होइन, इन्स्टा अनि त्यसमा फेसबुक पेज या ऊ सबै म्यानेज गर्दै आउनुभएको। मलाई टेक्निकली या अरू केही काम, मलाई स्ट्रिम बाहेक अरूको चिन्ता हुँदैन विकास ब्रो भएसम्म होइन। सो त्यो गरेर क्रेकेन, फेनो, फेमस, फुडी, आवेश, अनुराग होइन, अरू साथीहरू अब आफ्नो कामले गर्दा सबै हामीसँग यसरी रेगुलरली जोइन हुन सक्नु भएन होइन। सो अब हाम्रो 7 जना मेन प्लेयरहरू हुनुहुन्छ, क्रेकेन, फेनो, फेमस, फुडी, आवेश, अनुराग, मोटे, 1 जना म्यानेजर अनि विकास ब्रो 8 जना। म आफू आफ्नो अब के काउन्ट गर्ने होइन। ठिक छ। त मेन अनाउन्समेन्ट के हो भनेपछि अब हामीलाई के भएको छ भनेपछि गाइज, फेसबुक जस्तो ठुलो प्लेटफर्मबाट हामीलाई पार्टनरको अफर आएको छ होइन। फेसबुक जस्तो ठुलो प्लेटफर्मबाट हामीलाई अफर आएको छ। यति ठुलो प्लेटफर्मबाट नेपाली गेमर, सोलो गेमरलाई यसरी अफर आउँदाखेरि होइन, धेरै सोचेर डिसिजन लिँदाखेरि धेरैसँग यसरी सल्लाह, धेरैसँग कुरा गरेँ मैले, हाम्रो सपोर्टरहरू, साथीहरू होइन, कति लिजिट भेयरहरू, मडहरूसँग यताउता कुरा गर्दाखेरि के हो भनेपछि द बेस्ट मुभ इज होइन, बेस्ट मुभ चाहिँ अब हामी चाहिँ फेसबुकमा पार्टनर भएर जाँदा नै ठिक हुने देखियो होइन। मेन कुरा यति ठुलो प्लेटफर्मबाट होइन हामीलाई यसरी सपोर्ट आउँदाखेरि वी सुड मुभ। किनभनेपछि फेसबुकबाट हामीलाई यसरी सपोर्ट आउँदाखेरि हामी जानुपर्छ। र किन जाँदैछ भन्ने कुरा पनि छ है। किन जाँदैछ भन्दाखेरि अब आजसम्म 16 महिना भइसक्यो हामी यसरी युट्युबमा लाइभ स्ट्रिम गरिरहेको। अब आइएम कस्तो भनेपछि अब म चाहिँ अब फेसबुकमा किन मैले पनि आफैले किन डिसिजन लिँदैछु भनेपछि अब मैले अब किन मुभ हुने डिसिजन लियो भनेपछि अब 16 महिनासम्म यत्रो साथीहरू खेलेसँगै अब म्यानेजरहरू छ, एडिटरहरू या ऊ हल्का फुल्का मात्रै सपोर्ट गर्न सकियो। केटाहरूलाई क्रिएट ओपनिङ गरिदिने या ऊ हल्का सपोर्ट बाहेक राम्रोसँग गर्न सकेन। बट होइन अब फेसबुकमा मुभ भइसकेपछि अब 7 जना खेलाडी र 8 जना 1 जना गरी 8 जनाले वी क्यान पे देम है। अब केटाहरूले मन्थली स्यालेरी पनि पाउँछ है, सबैले मन्थली स्यालेरी पनि पाउँछ। आई एम नट मुभिङ फर माइ सेल्फ है। म अब आफ्नो लागि मात्रै नभएर 4K फ्यामिली, अडियन्स, प्लेयर होइन सबैको लागि म मुभ हुँदैछु। इभन म अब जे जस्तो भए पनि होइन, मुभ हुनुको मेन रिजन चाहिँ अब आफूसँगै खेल्ने साथीहरूलाई पनि स्यालेरीमा राख्न सकिन्छ होइन। अनि त्यस पछाडि केटाहरूलाई पहिला क्रेट ओपनिङ मात्रै हुन्थ्यो, बट अब स्यालेरी पनि दिन सकिन्छ, प्लस क्रेट ओपनिङ पनि हुन्छ एउटा कुरा। अनि अडियन्सको लागि पनि के हुन्छ, एभ्री सिजन मोर देन 20 रोयल पास वी क्यान गिभ अवे होइन। अब हामी के भनेपछि अब मैले आफ्नो मात्रै सोचेर भएन गाइज होइन। साथीहरू अब कस्तो भनेपछि अब सुरुमा अब केटाहरूलाई स्यालेरी पनि दिन्छ, क्रेट ओपनिङ पनि हुन्छ। इन फ्युचर केटाहरूको पनि आइडी ओपी भइसकेपछि त्यस पछाडि मोडिरेटरहरूको पालो आउँछ। मोडिरेटरहरूको आइडीमा हामीले क्रेट ओपनिङ गर्छौँ। त्यसपछि अहिले हामीलाई जसरी हाम्रो अहिले स्टिल हामीसँग 10-12 जना मोडिरेटरहरू स्टिल हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। सो उहाँहरूको लागि हामी क्रेट ओपनिङ गर्छौँ। जो पब्जी खेल्दै हुनुहुन्छ र पब्जीको प्लेयर हुनुहुन्छ उहाँको लागि हामी क्रेट ओपनिङ गर्छौँ। आफ्टर सम मन्थ, आफ्टर 1 इयर होइन, आफ्टर 1 इयर लगभग
अब त फेसबुकमा गइसकेपछि लगभग एभ्री क्रेटहरू हामी खोल्न सक्छौँ। वी आर एबल टु पे होइन 8जनालाई स्यालेरी पनि मन्थली फिक्स स्यालेरी मिनिमम 20K एकजनालाई हामीले पे गर्न सक्छौँ मिनिमम है। अनि प्लस क्रेट ओपनिङ या उ गर्दाखेरि एभ्री प्लेयर गेट मोर देन 50K होइन। 7जनाले 50K प्लस जस्तो क्रेट ओपनिङ र स्यालेरी गरे त्यति पाउन सक्ने सम्भावना छ होइन। सो आई एम नट मुभिङ होइन। म अब मलाई केटाहरूले यति सपोर्ट गरे होइन। म व्यावहारिक जीवनमा बाँधिएको मान्छे होइन। मैले केटाहरूको लागि पहिला केही गर्न नसके पनि क्रेट ओपनिङ हल्का फुल्का हुन्थ्यो, बट अब क्रेट ओपनिङ प्लस मन्थली स्यालेरी पनि पे गर्न सक्ने हुन भएको कारणले गर्दा युट्युबमा त्यो असम्भव छ केटा। एउटा सोलो युट्युबरले होइन आफ्नो केटाहरूलाई त्यसरी स्यालेरी दिएर राख्न सक्दैन। दुःख लाग्छ आफूलाई पनि, केटाहरू दिनभरि खेलिरहेको हुन्छन्। अब यत्रो वर्षौँ खेले पनि तर केही गर्न सकेन होइन। गर्न गरियो तै पनि अब क्रेट ओपनिङ क्रेट ओपनिङ पनि गरियो, तर क्रेट ओपनिङ गर्दा पनि अब युसीहरू कति महँगो छ तपाईँहरूलाई थाहा छ। कन्जुसाइ गरी गरी गरिदिनु पर्ने या ऊ गर्दाखेरि होइन। त्यो गर्दाखेरि जस अब चाहिँ फेसबुकले हामीलाई एज अ पार्टनर हामीलाई काम गराउन हामीलाई इन्भाइटेड गरिसकेछ हजुरको माया र सपोर्टले गर्दा होइन। अब चाहिँ हामी चाहिँ एकदम फेसबुकले पनि हामीलाई यति ठुलो अपर्च्युनिटी दिँदैछ, यति ठुलो प्लेटफर्मबाट कि हामी फेसबुकमा मुभ हुँदैछौँ। आई एम नट मुभिङ फर होइन अन सेल्फ। मलाई अब यसरी युट्युबमै हुँदा पनि अब केटाहरूले हल्का फुल्का क्रेट ओपनिङ गरेर स्यालेरी दिन सकिँदैन थाहा छ। युट्युबको कमाइ तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई सुपर च्याट बिना हामी सक्दैनौँ। त्यसमा पनि अब क्रेट ओपनिङ कहिलेकाहीँ गर्दा पनि अब रोइ गर्नुपर्ने के। त्यस कारणले गर्दा अब हामीलाई फेसबुकले यसरी स्पोन्सर गरिरहेछ भनेपछि वाइ वी होइन किन मुभ नहुने, जबकि धेरैको लागि त्यहाँ राम्रो हुँदैछ भनेपछि हामी चाहिँ फेसबुकमा मुभ हुन नै मलाई चाहिँ उचित लाग्यो हेरौँ है। किनभने चाहिँ अब म फेसबुकमा अब युट्युबमा भएपछि म क्रेट ओपनिङ गर्न मात्रै सक्छु केटाहरूको लागि, त्यो पनि अब कन्जुसाइ गरी होइन। अस्ति 24,000को नन स्टप गरेको त्यो नन स्टप गर्न सकेन, पछि हामी 16,000मा झरेको थियो हेर। गाह्रो छ के। अनि अब फेसबुक आइसकेपछि लगभग त्यस्तो सबै प्रब्लम हुँदैन, बट आफ्नो मात्रै नभएर अब आफूलाई सपोर्ट गरेको सम्पूर्ण साथीहरूको लागि पनि अब 7जना केटाहरू खेलाडी भइहाले। एकजना हाम्रो विकास ब्रो म्यानेजर भइहाल्नु भयो, उहाँ सहित 8जना 2 4 6 8जनाले मन्थली स्यालेरी पनि फिक्स पाउनुहुन्छ होइन। अनि त्यस पछाडि क्रेट ओपनिङ पनि हुन्छ केटाहरूको। मेरो इनफ छ, हजुरहरूको माया र सपोर्टले गर्दा मेरो आइडी एकदम ओपी छ अहिले होइन। मलाई इन फ्युचर मलाई अब केही त्यस्तो गन स्किनहरूको चाहिँदैन होइन। बट अब केटाहरूको लागि के हुन्छ भने चाहिँ अब केटाहरूको आइडी मेरो जस्तै हुन्छ, सबैको मेरो जस्तै हुन्छ। सबैले के पाउँछ त मन्थली स्यालेरी पाउँछ, भ्यू कमाउँछ भन्दै हुनुहुन्छ कतिले। अब फेसबुकमा गइसकेपछि त्यही हजुरहरूको माया र सपोर्टले हामी आजसम्म यहाँ आइसक्यो भने फेसबुकमा नि हामीलाई केही गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। बिकज हामीसँग किनभने फेसबुकमा नि ठुलो फ्यामिली छ, 4,38,000 जना हामीलाई फेसबुकमा नि युट्युबमा पनि सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ दुवैतिर होइन। त्यही भएर अब आफ्नो मात्रै डिसिजन लिएर म केटाहरूले अब मलाई 1 रुपियाँ पनि माग्दैन। केटाहरू मजाले खेल्छ मसँग होइन। अनि त्यसबाट मैले हल्का फुल्का क्रेट ओपनिङ गरिदिरहेको हुन्छु, त्यसले मात्रै भएन कि आफ्नो मात्रै हेर्नु भएन। अब जब कि कुनै ठाउँबाट ल त यहाँ आइज तँलाई म मजाको स्पोन्सर गर्छु, तैँले यति गरिस् भने त आफ्नो केटाहरूलाई पनि गर्न सक्छस् भनेपछि होइन किन नजाने के। अब यत्रो दुःख गरेछ केटाहरू, यत्रो खेल्या छ होइन। म मात्रै होइन नि त, म पो मेन देखिन्छु, तर केटाहरू पनि ब्याकमा सपोर्ट त छ नि सबैको। जे जस्तो भयो भने आजको दिनसम्म केटाहरूसँग कहिले मनमुटाव भयो, कहिले नराम्रो भनियो, कहिले राम्रो भयो, कहिले मजाक भयो, कहिले हाँसो भयो होइन। जे जस्तो भए पनि बट अब यस्तो अवस्थामा हामीलाई तपाईँहरूले पुर्याउनु भयो कि म आफ्नो मात्रै नभएर आफ्नो केटाहरूलाई
8 जना केटाहरूलाई पनि फिक्स स्यालेरी दिन सक्ने ठाउँसम्म पुर्याइदिनु भयो हजुरहरूले। त्यसको लागि सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद हैन। र अब हामी फेसबुकमा गइसकेपछि हजुरहरूको माया सपोर्ट हैन अवश्य पनि नै आउँछ नै हैन। अब हामी आज कति तारिक हो 24 भनेपछि यो जुन 20 जुलाई 1 देखि हामी फेसबुकमा जान्छौँ, पार्टनर भएर काम गर्छौँ हैन। अब केटाहरूलाई पनि यत्रो दुःख गरे, अब दुःखको अब कर्मको फल भन्छ नि पाउने बेला भएको छ भनेपछि मैले हैन मेरो 1 मिलियन युट्युबमा पुग्न लाग्छ, गोल्डन प्ले बटन आउनु बेला छ, यो केटाहरू त को हो म आफ्नो हेर्छु भनेर भएन के। युट्युबमा मैले भिडियो अपलोड गर्नलाई भइहाल्छ हैन, युट्युबमा भिडियोहरू अपलोड गरिहालिन्छ, बिस्तारै 1 मिलियन पुग्ला नि हैन। 1 मिलियन पुग्ने ती टन्न पैसा आउने होइन गाइज। 1 मिलियनको गोल्डन प्ले बटनको रिस्पेक्ट हैन भ्यालु बहुत छ, बट त्यो भ्यालुले केटाहरूलाई हुँदैन के। त्यही भएर म चाहिँ मैले धेरैसँग सल्लाह लिएर मैले अब यो गर्न सक्छु भनेपछि मिनिमम 8 जनालाई 20K मन्थली पैसा नै दिन सकिन्छ, मजाले दिन्छ, यो फिक्स नै हो। योभन्दा बढी पनि हुन्छ। र क्रेट ओपनिङ आउने बित्तिकै हामीले टक्कसँग केटाहरूलाई 24K युसी या 16K युसी हालेर एभ्री हैन आउँदाखेरि अब केटाहरूको आइडी पनि अब लगभग ओपी हुन्छ कि। मेरो जुन लेभलमा ग्लेसियर म्याक्स, AWM म्याक्स हैन धेरै गनहरूको स्किनहरू, मिथिक लुगाहरू हरेक वर्ष रोयल हरेक मन्थको रोयल पास या सब छ नि, यो केटाहरूसँग पनि अब हुन्छ हैन। अब 1 मिलियन बिस्तारै पुगेछन्, ठिक छ, हामी भिडियो अपलोड गर्छौँ युट्युबमा पनि, पुगे राम्रो। 1 मिलियन पुग्यो भने सबै केटाहरू पनि आउँछन्, पार्टी साटी हुन्छ, यताउता रमाइलो हुन्छ हैन। बट पार्टी भनेर विकृति टाइप्सको पार्टी हामी गर्दैनौँ, जस भेटघाट रमाइलो हैन, गेममा मात्रै हामी भेटिरहेछौँ हैन, गेममा मात्रै भेटेको सम्पूर्ण साथीहरूलाई हैन। त्यस कारणले गर्दा अब हामी चाहिँ के भने चाहिँ अब मेरो मेन मोटिभ भनेको अब हामीलाई हैन हजुरहरूको यत्रो धेरै अडियन्स हुनुहुन्छ, यसरी हैन सपोर्ट गर्नुभयो र हामीलाई नेपाली गेमरलाई यति माथिसम्म हजुरहरूले पुर्याइदिनु भयो कि अहिले फेसबुक जस्तो ठुलो प्लेटफर्मले हामीलाई स्पोन्सर गर्दैछ। र जसको कारणले नट ओन्ली फर मी हैन, मेरो लागि मात्रै नभएर मेरो अब खेल्नेसँग खेल्ने टिममेट अनि च्यानलको एकजना म्यानेजर विकास ब्रो हुनुहुन्छ र धेरै दिनदेखि हामीलाई यसरी धेरै दिन भन्दा नि लगभग सबै केटाहरू जस पहिल्यैदेखि अब जस्तो कहिलेकाहीँ केटाहरूलाई म नराम्रो भन्छु हैन, कहिलेकाहीँ झनक्क रिसाउँछु, जे जस्तो भने एउटा अब कस्तो भनेपछि अब आफ्नो भनेको आफ्नै हुन्छ के, जे जस्तो भए पनि हैन। त्यही भएर अब जे जस्तो भयो विगतका दिनहरूमा सबैलाई बिर्सेर अब वी आर मुभिङ टु फेसबुक पार्टनर प्रोग्राम, जसको कारणले गर्दा केटाहरू 8 जनालाई फिक्स स्यालेरी हुन्छ। सोलो युट्युबरले यति गर्न सक्नु हैन, नेपाल जस्तो कन्ट्रीबाट धेरै ठुलो कुरा हो गाइज हैन। अब यसरी स्पोन्सर आउँदाखेरि 8 जना केटाहरूलाई हैन, ल केटा तिमीहरूले अब यति दुःख गर्यौ, यति अगाडिसम्म बढायौ, हाम्रो यति धेरै सपोर्टर हुनुहुन्छ, 9 लाख लगभग 40,000 जना 4K फ्यामिली हुनुहुन्छ। सो हामीलाई अब फेसबुकले पनि यसरी स्पोन्सर गर्छ भने चाहिँ हामी वाइ वी हैन अब त्यही त अब हामी किन पछि हट्ने भन्ने हो कि अब केटाहरूको लागि पनि ठिक हुन्छ, बिस्तारै क्रेट ओपनिङ हुन्छ, फिक्स स्यालेरी हुन्छ हैन। अनि त्यसपछि अनि अडियन्सहरूको लागि एभ्री सिजन 20 रोयल पास फिक्स, 20 रोयल पास एभ्री सिजन फिक्स गिभअवे हुन्छ। यदि स्पोन्सर आयो या केही त्यस्तो राम्रो भयो भने 20+ रोयल पास हामी गिभअवे गर्छौँ। र 8 जना केटाहरू त्यो 7 जना खेल्ने केटाहरूको आइडीमा अब हामीसँग अरू केटाहरू पनि खेल्नुहुन्छ हैन, उहाँहरूलाई पनि क्रेट ओपनिङ गराइन्छ। अब बिस्तारै अब आगामी दिनहरूमा हामीसँग राम्रोसँग जोडिनु भयो भने अब उहाँहरूको लागि पनि राम्रो प्याकेजहरू अब स्यालेरीहरू क्रेट ओपनिङ गरिदिने। र त्यसपछि हामी मोडरेटर साथीहरूलाई पनि बिस्तारै अनि मोडरेटर साथीहरू हैन, अनि त्यसमा मोडरेटर साथीहरूलाई कतिजना हुनुहुन्छ हामीलाई मेबी 10-12 जना हुनुहुन्छ, त्यसमा नि रेगुलर आउने हुने धेरै साथीहरू हुनुहुन्छ।
उहाँहरूलाई गरिन्छ, त्यसमा सपोर्ट गरिन्छ क्रिएट ओपनिङको। अनि त्यस पछाडि केटाहरूको सबै हुन्छ, मोडिरेटरको सबैको हुन्छ। विदिन 1 इयर, लगभग 1 इयर या 1 इयर मोर देन 16 मन्थमा लगभग सबै केटाहरूको आइडी ओपी हुन्छ। त्यस पछाडि पालो आउँछ अडियन्सको के, लक्की अडियन्स विल गेट 24K युसी क्रिएट ओपनिङ। त्यसपछि है यदि हामीले सोचे जस्तो फेसबुकमा होइन हामी अगाडि राम्रोसँग जो फेसबुकले जुन हामीलाई माइलस्टोन दिइरहेछ त्यही अनुसार हामी गर्न सक्यौँ र फेसबुकसम्म अझै लामो यात्रासम्म हामी अगाडि बढ्यौँ भने होइन के हुन्छ भनेपछि हामी के गर्न सक्छौँ त, अडियन्सको लागि त्यसपछि ट्याक्क लक्की अडियन्स एकजना चुज गरेर क्रिएट ओपनिङ हुन्छ होइन। त्यस कारणले गर्दा वी आर मुभिङ टु फेसबुक गाइज होइन। अब ट्याक्स तिर्न पर्ला है, ट्याक्स पनि पे गरेर हुन्छ, 30% ट्याक्स पुरै पे गरेर हुन्छ, सबै पे गरेर हो त्यो आउने पैसा। 30% मोर देन 30% फिक्स लैजान्छ होइन। त्यस पछाडि ट्याक्सहरू यताउता गर्दाखेरि त्यही केटाहरूलाई सकिन्छ सबै पे गरेर पनि। वी क्यान डु इट। फेसबुकमा मुभ भएपछि फेसबुकको होइन हामीलाई पार्टनर बनाएर त्यस्तो गर्दाखेरि आई एम नट मुभिङ फर माइसेल्फ है, त्यही हो। म चाहिँ अब केटाहरूले यति सहयोग गरेँ होइन, क्रिएट ओपनिङ मात्रै भइरहेको थियो। अनि त्यसपछि अब चाहिँ केटाहरूको लागि फिक्स स्यालेरी हुन्छ। अनि बिस्तारै केटाहरूको आइडी ओपी भयो भने मोडिरेटर अनि अडियन्समा पनि लक्की विनर होइन, लक्की विनर। त्यस पछाडि 1 मिलियन पुग्न लाग्यो बेला किन यार 1 मिलियनको गोल्डन प्ले बटनको एउटा छुट्टै भ्यालु छ भनेपछि अब आफ्नो केटाहरूलाई केही गर्न सकिन्छ अनि त्यसको पनि छुट्टै भ्यालु छ क्या केटा हो यार, त्यही भएर हो जान लाग्यो होइन। त होइन त्यो अब धेरैजनासँग कुरा गरेर यो डिसिजन लिएको। सुनिल मगर 8010 वी अल विथ यु मुभ फरवर्ड। थ्याङ्क यू सो मच सुनिल मगर ब्रो, धेरै धेरै धन्यवाद है। त्यही कारणले गर्दा होइन गाइज अब आफ्नो सबै केटाहरूलाई पनि बोलाएर यसरी कुरा गरेको र अनाउन्समेन्ट, दिस इज द सुपर बिग अनाउन्समेन्ट वाइ वी आर मुभिङ टु फेसबुक। किनभने चाहिँ अब केटाहरूको लागि नि केही गर्नुपर्ने देखियो होइन। पहिला अब क्रिएट ओपनिङ मात्रै थियो, अब क्रिएट ओपनिङ मात्रै नभएर अब केटाहरूलाई फिक्स स्यालेरी पनि हुन्छ। मजाले केटाहरू आउँछन्, खेल्छन्। नयाँ साथीहरू कोही जोडिनुहुन्छ भने हामी नै भन्दैनौँ, आउनुहुन्छ, खेल्नुहुन्छ, क्रिएट ओपनिङ या ऊ गरिन्छ होइन, सबैसँग खेलिन्छ। अब पहिल्यैदेखि यत्रो महिना सपोर्ट गरिसकेपछि अब केटाहरूको लागि पनि केही गर्नुपर्ने देखियो। आई एम नट होइन, जो फेसबुकमा आएपछि सब ठिक हुन्छ क्या होइन। लगाइ जब तिमीहरूको कुरा सुनौ, के छ त तिमीहरूको डिसिजन? ल पालै पिलो ल भन, वाट इज योर? मेरो कुरा सक्यो केटा हो, यही हो। मुभ हुनुको कारण तिमीहरूले बुझ्यौ होला होइन। 7, 2, 4, 6, 8 जना छौ। ल अब मजाले पालै पालो बोल। आवेश वाइटी बोल त, तिम्रो मनमा के छ कुरा? वी आर डुइङ गुड अर नट? मैले त सोचेको छैन यतिसम्म होला भनेर। अरे यार हजुरहरूको लागि पनि आफ्नो लागि पनि तिम्रो रुवा त छैन बे? ठिक छ नि होइन आवेश बरु, यु आर ह्याप्पी? हजुर एकदम सबैजना ह्याप्पी हुँदै नै नै पालै पालो बेलन फुडिहेरि किन जस्तो कटा त। ल आवेश बरु भन त, ल तिम्रो के मनको कुराहरू ल पोख। हजुर म एकदम धेरै खुसी छु, त्यही हो सोचेको हजुरको लागि अनि आफ्नो लागि सबभन्दा धेरै। अनि ठिक छ। ल एउटा कुरा मैले फेरि के गरेँ भनेपछि केटा युट्युबमा अब हामी भिडियो हाल्छौँ, एउटा ओपी कन्टेन्ट हाल्छौँ, बरु 2-3 दिनको ग्यापमा हालौँला, बट ओपी कन्टेन्ट हाल्छौँ। त्यसलाई माया गरिदिनु होला, हेरिदिनु होला, सेयर गरिदिनु होला र 1 मिलियन पुग्नमा मद्दत गरिदिनु होला। 1 मिलियन यदि हजुरहरूले चाहनुहुन्छ केही ठुलो कुरा होइन। नेपाल जस्तो देशबाट होइन हाम्रो अब एउटा गेमर सोलो युट्युबरलाई होइन युट्युबले पनि धेरै माथि उठायो, फेसबुकले पनि त्यसमा मद्दत गरिरहेछ भने चाहिँ हामी किन पछि हट्ने? फेसबुक जस्तो ठुलो प्लेटफर्मबाट यत्रो अफर आइरहेछ भने चाहिँ होइन मेरो मात्रै नभएर यदि म सोलो हुन्थ्यो भने चाहिँ मलाई हेर अर्कै डिसिजन हुन्छ फेरि केटा। सोलो र ग्रुपमा डिसिजन डिफ्रेन्ट हुन्छ। सो आई एम नट मुभिङ फर माइसेल्फ
म जे गर्दैछु आफ्नो 4K फ्यामिलीको लागि गर्दैछु गाइज है। नेपाली गेमिङ कम्युनिटीमा पनि केही यसले गर्दा केही राम्रो प्रभाव पर्यो भने ठिक छ। गेमिङ कम्युनिटी त अब त्यस्तै हो, अब सबै गर्न सकिँदैन होइन। बट अब आफ्नो सँगै खेलिरहेको साथीहरूलाई सपोर्ट गर्न सकिन्छ। फिक्स स्यालेरी वी क्यान पे, 8जनालाई मजाले पे गर्न सक्छु मैले फेसबुकको पार्टनर प्रोग्राममा गएपछि होइन। अनि त्यसपछि हामी क्रेट ओपनिङ त छँदैछ। पहिला क्रेट ओपनिङ मात्र हुन्थ्यो, बट अब स्यालेरी पनि हुन्छ। बट वी आर पेइङ ट्याक्स अल्सो है गाइज। जसले यो गरिराख्नु भएको छ, हामी 30% ट्याक्स पनि पे गरिरहेछौँ होइन। र अर्को कुरा के हो भनेपछि अनि फेसबुकबाट पनि सायद एड पनि हालिदिन्छ होला हाम्रो फेसबुकमा लाइभमा, त्यसबाट पनि ट्याक्सहरू हुन्छ। अनि सबैबाट ट्याक्स कटाएर आउने पैसामा केटाहरूलाई मैले क्रेट ओपनिङ प्लस मिनिमम मन्थली स्यालेरी होइन। अब त्योभन्दा हेरौँ अब के हुन्छ। बट 20K इज फिक्स। 8जनाको नाम चाहियो। 8जनाको नाम स्क्रिनमा देख्न सक्नुहुन्छ। आवेश, विकास, फेमस, फुडी, मोटे, क्रेकेन, अनुराग, फेनो, 8जना होइन। अनि त्यही हो गाइज, सबै एकदम ठिक छ। र धेरैजनासँग, धेरै विज्ञहरूसँग पनि मैले कुरा गरेँ, धेरै अनुभवी व्यक्तिहरूसँग पनि कुरा गरेँ र हाम्रो मोडिरेटरहरूसँग कुरा गरेँ। केटाहरूसँग चाहिँ कुरा गरेको थिएन, केटाहरूको लागि यो सरप्राइज हो होइन। विकास ब्रोसँग कुरा भइरहेको छ, बट केटाहरूको लागि 7जना केटाहरूको लागि यो सरप्राइज पनि हो होइन। अनि हजुरहरूको लागि पनि सरप्राइज हो होइन। अनि र साथै अब त्यसपछि आगामी दिनहरूमा हजुरहरूको माया र सपोर्ट यस्तै गयो भने हजुरहरूको आइडी पनि ओपी हुन्छ के, बनाउने जिम्मा पुटिन्नको के होइन। हाम्रो केटाहरूको होइन, सबैको केटा हो, तिमीहरूको पुरा आइडी ओपी भएपछि तिमीहरूलाई युसीको क्रेट ओपनिङ त चाहिँदैन नि होइन। अडियन्समा पठाइदिए हुन्छ नि होइन। के भन्छौ? हुन्छ हुन्छ। त्यही त होला, तिमीहरूसँग आइसकेपछि भने डबल गन तिमीहरूलाई किन चाहियो होइन। एउटा भए पुग्छ। त्यही भन। त्यसपछि मोडरेटर पछाडि अडियन्सहरू, र फेरि अडियन्सहरूलाई लास्टमा किन पार्यो भन्नुहुन्छ होला। तर अडियन्सको लागि महाकडक्स हरेक सिजनमा मोर देन 20 है, 20जना त फिक्स रोयल पास है सम्पूर्ण साथीहरूमा। हरेक सिजन 20जना रोयल पास पहिला चाहिँ। अब केटाहरूको त्यही बढी धेरै टाइम त लाग्दैन होला। एभ्री क्रेट आएपछि ओपनिङ हानिहालिन्छ केटाहरूको। धेरै छैन, 8-10जना, त्यही 7जना केटाहरू छ। अनि अरू केटाहरूको पनि क्यास लिङ्कमा गर्दाखेरि जस तिमीहरूको आइडी त्यही मलाई त बढीमा लाग्छ 7-8 महिनामा, 6-7 महिनामा फिक्स ओपी हुन्छ। किनभने चाहिँ धेरैसँग धेरै चिजहरू पनि पहिल्यै छ होइन। केही गनहरू टक्क आएपछि अनि त्यस पछाडि मोडिरेटर अनि अडियन्सतिर त्यो गनको क्रेट ओपनिङ होइन लक्की भ्युअरहरूको लागि गरिदिँदा कस्तो छ त? ठिक छ नि केटा हो? हुन्छ। सबै बोल न, हुन्छ भन न होइन। ल आवेश ब्रोले अघि भनिसक्यो होइन। ल विकास ब्रो, तिमीलाई केही भन्नु छ भन एकलट। मलाई त केही भन्नु छैन ब्रो। अब फेसबुक जस्तोबाट स्पोन्सर आउनु ठुलै कुरा हो होइन। राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ। तिमीलाई चाहिँ राम्रै हो जस्तो लाग्छ। ठिक छ, हामी वी आर डुइङ होइन। जस हामी बेस्ट मुभ गरिरहेछौँ। हामी बेस्ट मुभै गरिरहेछौँ। त्यत्रो ठुलो अफर आउँदाखेरि किन पछि हट्नु? अब यार मलाई त अरू भन्दा नि मलाई के यार तपाईँहरू होइन सपोर्टरहरूले के बनाइदिनु भनेपछि यार एउटा सोलो युट्युबरले यार यस्तो ठुलो प्लेटफर्मबाट स्पोन्सर पाएर आफ्नो होइन 4K फ्यामिलीमा पनि केही गर्न सक्नु बहुत ठुलो कुरा लागिरहेछ मलाई चाहिँ यार गाइज यार है। थ्याङ्क यू सो मच गाइज है। कति ठुलो प्लेटफर्म हो अनि त्यही भन, नसोचेको कुरा भइरह होइन। जस यो कुरा एकदम ओपी होस् होइन, भनेको सोचेको जस्तो होस्। ल अब रेग्नर ब्रो, ए रोख त तिम्रो आवाज आएन। ल एकछिन रोख त, सुपर च्याट पढौँ। माने ब्रो थ्याङ्क यू सर 5 पाउन्ड सुपर च्याट। कङ्ग्रेस दाजु, धेरै खुसी लाग्यो सुन्न पाउँदा। अनि मैले नि भनेको थियो यसो बुझ्दिनँ न प्लिज। ल माने ब्रो ढुक्क बस न। ल रेग्नर ब्रो, खुसी त धेरै नै खुसी लाग्छ होइन।
अँ, आफ्नोबाट भन्दा नि हजुरहरूको भन्दा नि भ्युवर्सहरूले गर्दा नि यति माथि आइयो हजुर हजुर चाहिँ हामी पनि न कोहीले चिन्थ्यो न के हुन्थ्यो होइन यति राम्रो भइरहेछ राम्रै चलोस् होइन अँ, अब सबै भ्युवर्सहरूले यति सपोर्ट गर्नुभयो गेम राम्रो हुन्छ नराम्रो हुन्छ होइन उम्, रमाइलो होला सब कुरामा जहिले सपोर्ट गरिरहनु भएको छ यति सपोर्ट राम्रो राम्रो Congrats Staju Darai Kusi Lagyo Suna Pada An Mila Navanako Thaya Yaso Bujdinu Na PLZ. तिम्रो आवाज अलि ऊ भइरह ब्रो यार सुन त तिम्रो अलि मजाले बोल न ब्रो यार सबै अडियन्सहरूले सुन्नु पर्यो के तिम्रो आवाज हेडफोन लाउनै पर्ला हाम्रो थोर्के ल ए हेडफोन लगाउनु पर्ला रे महाकडक तिमी पहिलो महिनाको पैसाले महाकडक ठुलो हेडफोन किने यत्रो महाकडक कति बोल्नु पर्ला जस्तो छ ल ल भन ल ल कहाँ गयो खोइ त हो रेग्नर ब्रो अहिले आउँछ आयो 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 पेमा त म 490 बिग साउट टु यु धन्यवाद रबिन पैजा थ्याङ्क यू सो मच युरो बिग साउट टु यु थ्याङ्क यू सो मच भोलिदेखि फेसबुकमा होइन जुलाई 1 देखि हो गाइज अझै 4-5 दिन हामी युट्युबमा मजाले स्ट्रिम गर्छौँ ढुक्क है पछि सर्ट we are- अपलोड भइहाल्छ सर्ट क्लिप हाल्छौँ मिठो क्लिप आउँछ फेरि चान्चुने क्लिप आउँदैन मिठो क्लिप आउँछ बरु 1-2 दिनमा डिलेमा हालौँला राम्रो कन्टेन्ट भएको दिन हालौँला तर ओपी कन्टेन्ट आउँछ सपोर्ट गर्नु पर्यो है ल रेग्नर बरु ल जाओस् त जाओस् ल अब यस्तो हुन्छ अब हामी मात्रै भन्दा पनि अब सबै अब भ्युवर्सहरूले नि अब रेगुलर हेरिदिनुहुन्छ तिनवटा स्ट्रिम कहिले राम्रो हुन्छ नराम्रो हुन्छ होइन हाम्रो पनि आफ्नो तरिकाबाट बेस्ट दिइरहेकै हुन्छ दाइले पनि बेस्ट दिनु नै भएको हुन्छ होइन अब सबैभन्दा अब केसरी हो कि भन्छ त्यसलाई क्राउन त अब हाम्रो भ्युवर्सहरूलाई नै जान्छ सपोर्टरहरूलाई होइन हामी त खेल्छौँ कहिले सपोर्टर खेल्छ होइन भ्युवर्सहरूलाई चाहिँ मैले अडियन्स छैन त केही छैन नि रे बेस्ट भन्न चाहन्छु होइन थ्याङ्क यू अहिलेसम्म होइन दाइलाई पनि होला अब मनमा मलाई पनि मनमा छ त्यो गेम कहिले राम्रो होला नराम्रो होला सपोर्ट गरिदिनुहोस् यसै गरी नै त्यो घरमा दुई भाइको झगडा हुन्न त्यस्तै हो के खेल्नै ठुलो कुरा लाग्थ्यो अब केही नै थिएन नि होइन अब केही पाउने त्यो आस्तो त्यस्तो त हुँदैन नि त खेल्नै ठुलो कुरा हुन्छ यत्रो खेलियो 10 महिना म पनि जोइन भएको होइन क्रिकेट खेल्न त पहिल्यै खेल्थेँ सबै केटाहरू जोइन भयो राम्रो भयो रमाइलो भयो होइन अब अझै पनि हामीलाई पनि राम्रो हुँदैछ हजुरलाई पनि राम्रो भएर सबैलाई राम्रो हुँदैछ होइन अब चाहिँ यस्तो ठुलो प्लेटफर्मबाट यत्रो अपर्च्युनिटीहरू आएछ सोलो युट्युबरलाई राम्रो हो नि त सबैले राम्रो सोचेर अब अझै बेस्ट दिनु पर्यो भन्ने कुरा हो अझ हामीले पनि अब 7जना प्लेयरले अझै बेस्ट दिन्छ हाम्रो अब त्यही हो अब मेरो भनाइ चाहिँ अब जस मैले पनि ग्राइन्ड गर्छु तिम्रो 7जना केटाहरूले पनि ग्राइन्ड गर्नु पर्यो अलि होइन अब चाहिँ अब हेर यस्तो अफर आइरहेछ जस अडियन्सहरूलाई कसो भने हाम्रो सपोर्टर साथी 4K फ्यामिलीलाई निराश चाहिँ बनाउनु परेन जस गेम खत्तम भयो भने माकड फुल अन इन्टरटेनमेन्ट हुनु पर्यो के होइन होइन तर ग्राइन्ड चाहिँ हान्नु पर्ने जरुरी छ है केटा है त जरुरी त छ अरू केही छ रेग्नर ब्रो भन हजुरलाई पनि थ्याङ्क यू अब सबैलाई थ्याङ्क यू अब सबै मिलेर अब अझै राम्रो गरौँ भन्ने हो अब 2 मिलियन पुराम सबै राम्रो गरौँ अब यता पनि 1 मिलियन पुराम फेसबुकमा राम्रो छ यस्तै गरौँ के गर्नु अब खुसी लागिरहेको ल अरू केही छ भने भन नत्र टुङ्गाउ फेरि दोहोरै तेरै कुरा हुन्छ सबैसँग कुरा हुन्छ अहिले सबैसँग कुरा हुन्छ ल ल ल ल ल फुडी ब्रो ल अब दाइलाई पनि धेरै धेरै बधाई छ अब त्यस्तो ठुलो प्लेटफर्मबाट स्पोन्सर आएछ होइन अब पहिले कहाँ थियौँ हामी र अहिले कहाँ पुगिसक्यौँ त्यो पनि अब धेरै ठुलो कुरा हो नि अब फेसबुक भने त्यस्तो ठुलो अब युट्युबबाट हामी त्यहाँ जाँदैछौँ अब सबै मिलेर अझै अब फन्नी अझै अब हँसाउने काम गर्नु बाँकी नै छ अझै नै के भन्ने अझै हँसाउनु बाँकी नै छ अब यो त ट्रेलर हो मुभी त बाँकी छ भन न अब के भन्छ पिक्चर त अभी बाँकी है मेरो दोस्त भने जस्तै अब अझै बाँकी छ अब हामीले नि अब अझै ग्राइन्ड गर्नु छ हाम्रो नि गेम राम्रो छैन अहिले अब सबैजना मिलेर ग्राइन्ड गरेर अलिक अझै राम्रो गेम बनायो नि अब त्यस्तो अब पहिले खेलिन्थ्यो हामीले अहिले हटड्रपमा त्यस्तो हामी टिक्न पनि सकेको छैनौँ तर पनि भ्युर्सहरू अझै साथ हुनुहुन्छ जे होस् होइन त्यति भएपछि त्यो पनि ठुलै कुरा हो हामी छिट्टै मर्दा पनि अब बसिराख्नुहुन्छ अनि आफ्नो टाइम दिएर बसिराख्नुहुन्छ भने त्यो पनि धेरै ठुलो कुरा हो
होइन। अब त्यस्तै गर्दा अब तपाईँले पनि धेरै धेरै धन्यवाद छ। अब सब हाम्रो टिमलाई नि धेरै धेरै बधाई छ भन्न चाहन्छु। त्यति नै चाहिँ ल अब ल बढी बुढो धन्यवाद। मोटे भाइ तिमी त लाला हाहा गर्दै आउला गीत गाउँदै। ल मोटे बुढो धेरै सरप्राइजिङ र अनएक्सपेक्टेड थियो चाहिँ, धेरै धेरै धन्यवाद फर्किरोलाई। सबै प्लेयरहरू साथीहरूलाई नि बधाई छ। अनि सधैँ हेरिदिने भ्युवर्सहरूलाई नि धेरै धेरै धन्यवाद। हामी नि अझै मेहनत गर्नेछौँ न। म नि आज धेरै त्यस साह्रै त म बोल्ने बानी छैन, त्यही भएर त्यस साह्रो बोल्दैन खेल्दा। अबदेखि चाहिँ अलि सकेसम्म इन्टरटेन गर्दै सबैसँग इन्टरेक्ट गर्दै खेल्न खोज्छु है। अनि त्यही हो, सबैलाई धेरै धेरै धन्यवाद। हामी अझै राम्रो राम्रो उसहरू ल्याउनेछौँ है त। धन्यवाद। ओपी ओपी। ल क्रिकेट ब्रो सुनिरह छ आवाज त पुरा 134% हो, मजाले सुन्छ। अब के भन्ने होइन, एकदमै ठुलै कुरो हुन्छ जस होइन। बधाई छ फर्केकोलाई। अब मैले त अब पहिलादेखि नै खेलिरहेको नि जेस, अब त्यो सक्सेसमा मात्रै थिइनँ नि त म होइन। भनौँ न अब अहिले राम्रो भइरहेछ। ठिक छ, जे छ तिमीहरू त 2 छौ वर्ष नि। अगाडि नै भनौँ होइन, 2-3 कति भयो होला, धेरै भइसक्यो। त्यो त त्यो स्टार्टिङको कुरा नगर न, अब जब हामी चल्यौँ त्यसको मात्रै कुरा गर न। गर्दै आएको भनौँ न होइन। स्टार्टिङहरू अब यो अहिले दुःख चाहिँ अहिले त खुसीको माहौलमा दुःखको कुरा नगर्ने के होइन। खुसीको माहौलमा खुसीको कुरा गर्ने नि भयो, कडक खुसी हुने नि। अहिले अब जेस राम्रो हुँदैछ भने होइन सबैलाई ठिकै हो नि होइन। जस खुसी छौ नि होइन। त्यही हो, सबैले अब राम्रो हुन्छ भने त होइन। त्यही फेसबुकमै गएको ठिक छ होइन। सबैलाई राम्रो हुने भएर त जानु लाग्यो नि होइन। होइन त ब्रो ठिक छ नि होइन। ठिक छ, एकदम राम्रो होइन। राम्रो स्टेप भनौँ न। भन न भन तिम्रो मनको कुराहरू मजाले। होइन उता फेसबुकमा आएर पनि मोटीले गीत मात्र गाए हुन्छ पेमा त मुक्ति। थ्याङ्क यू सो मच। भन मजाले मनको कुरा खुलेर बोल न यार। त्यही त अब उता नि सपोर्ट गर्न आउनु पऱ्यो गाइज होइन। यता गरे जस्तै अब यता कति 4,000 त्यति भ्युज हुन्थेन, 3-4 हजार। अब हाम्रो त युट्युबमा त 14K सम्म पुगेको थियो है पहिला त है। 10K 8K 7K मजाको हुन्थ्यो। पछिल्लो चरणमा अब कहाँ साथीहरू लकडाउन पनि गाइज अब त्यस्तै सपोर्ट देखाउनु पऱ्यो हजुरहरूले होइन। त्यही हो, हामी अडियन्सकै लागि गरे होइन, हजुरहरूलाई राम्रो इन्टरटेन दिनको लागि हजुरहरूलाई होइन। त्यसमा पनि अब टिम नै ह्याप्पी छ, टिमलाई नै सबैलाई राम्रो छ भनेपछि अब हाम्रो पनि अब राम्रो सबै कुराहरू ठिक हुन्छ नि त होइन। कसो ल तिम्रो कुरा टुङ्ग्यो ल अनुराग ब्रो। सबले भनिसक्यो, मलाई त भन्ने केही बाँकी रहेन त। देऊ न तै पनि। त्यो नि अब म त खाना खाइरहेको थिएँ होइन। अब अचानक फेरो ब्रो र राग्नाले म्यासेज गर्यो। त्यो त आएको अब के नस मेरो त फेसबुकै हो जस्तो त लाग्थ्यो होइन। त्यो अनि अब अचानक हजुरले अब यस्तो सबैलाई हुन्छ स्यालेरी हुन्छ यत्रो ठुलो हुन्छ भन्नु होइन। अब मलाई त कस्तो सक भयो कि अब हामीले अब पहिला नि अब स्यालेरी बिना खेल्दै थियो होइन। त्यस्तो स्यालेरी खासै चाहिन्थेन हामीलाई। त्यही भएर नि अब फेसबुकले यहाँसम्म पुर्याइदियो होइन हामीलाई। अब के भन्ने। धेरै खुसी छु होइन। फोकेप्रलाई नि एकदम बधाई छ, धन्यवाद पनि। अनि सबै हाम्रो केटाहरूलाई भ्युवर्सहरूलाई त अब भन्नै परेन। अब यत्रो अब हुन्छ नि साथ दिएर साथ सहयोग गरेर यहाँसम्म पुऱ्याइदिनु भयो। अब फेसबुकमा पनि अब सपोर्ट गर्नुहुन्छ भने अब एकदम मलाई त्यस्तो लागिरहेछ, गर्नुहुन्छ पनि। अब के भन्नु अरू त यति नै। तिम्रो कुरा टुङ्ग्यो होइन। जस केटाहरू खुसी हुनु पर्यो के। खुसी छौँ। त्यही गेम पनि अब अझै इम्प्रुभ हुन्छ हाम्रो। अब गेम पनि अनि यसो रमाइलो सबै हुन्छ। यताउता गर्नु पर्यो होइन। अब फोके गेमी नेपाल 2.0 देखिन्छ सबैले। खतरा खालको त्यही हो। ल अब कसको फेनको बाली। एकछिन कुनै दिन फेरि युट्युबमा यसै भन्दै आउनुपर्छ, अलिकति बाँकी राख्नु भन्नाले
अब यार केटा हेर कुनै ठाउँबाट राम्रो भइसकेपछि सर्टेन टाइमको लागि त्यहाँ केही राम्रो छ र इन फ्युचर राम्रो हुन्छ भनेपछि जानु पर्यो नि होइन गाइज होइन पछि यदि युट्युबमा आउने दिनहरू पनि आउलान् ठुलो कुरा भएन होइन आम्ला तर अहिले जहाँ राम्रो छ आफ्नो मात्रै नभएर केटाहरूको लागि पनि राम्रो छ भनेपछि केहीसम्म 1 इयर पनि केटाहरूको लागि कुनै ठाउँमा राम्रो हुन्छ केटाहरू सबैलाई खुसी हुन्छन् भनेपछि होइन जानु त पर्यो नि होइन त्यही भएर वी आर मुभिङ है गाइज फेसबुकमा हामी जाँदैछौँ युट्युबमा ब्याक आउँदा नि मतलब भएन पछि हामीलाई फेरि त्यस पछाडि केही अनाउन्समेन्ट होला के गर्न सकिन्छ नगर्न सकिन्छ होइन त्यही भएर युट्युबमा पनि ब्याक आउने त्यो ठुलो कुरा भएन गाइज तर अपर्च्युनिटी आएको बेला मौका आएको बेला गुमाउनु चाहिँ भएन के होइन त ल फेनोमेनल लेट्स गो सबले सकाइदिसके मेरो त के भन्नु सुरुमा हजुरलाई कङ्ग्रेचुलेसन मलाई नि त्यही भएको थियो कति भन्नुलाई नि सोचिरहेको थिएँ लास्ट परियो भन भन नम्बर 9 मा छु भन भन फेनोमेनल फर्स्टमा चाहिँ हजुरलाई कङ्ग्रेचुलेसन यत्रो माइलस्टोन रिच गर्नुभएकोमा होइन फोर्के ब्रो अनि यस्तै गऱ्यो सबैले साथ दिनु पर्यो होइन राम्रो राम्रो गर्नुपर्छ दुःख सुखमा होइन एक टाइपको यति नै हो सक त छु होइन दाइ सुन्दाखेरि यो न्युज लाइक आउट अफ नोवेयर आउँदाखेरि तिमीहरू सक त हुनु भइहाल्यो नि तिमीहरूको लागि सरप्राइज राखेको त होइन 40 भोल्टको झट्का लाग्यो दाइ त्यही त लास्टै ठुलो हो त हल्का केही हिन्ट पनि थिएन क्या दाइ डाइरेक्ट झट्कै आएपछि फेसबुक मात्रै थियो हिन्ट फेसबुकमा जाने फेसबुक मात्र थियो त्यति थाहा थियो हिन्ट चाहिँ त्यही फेसबुक हो केही थाहा नै अनि एउटा सुपर बिग अनाउन्समेन्ट हुँदैछ भन्ने चाहिँ भनेको थियो कि होइन त्यही हो अब जस अब हजुरहरूको साथ र सपोर्टले हामी होइन यहाँसम्म छौँ र आगामी दिनहरूमा पनि हामी राम्रो गर्नेछौँ गाइज अब सम्पूर्ण साथीहरूको लागि पनि राम्रो हुँदैछ भने चाहिँ वी सुड मुभ होइन जहाँ होइन राम्रो त त्यहीँ हामी जानु पर्यो होइन फेसबुक टिभीमा आउँदैन रे अब गाइज अब के गर्नु त यार के गर्नु त अब हरेक चिज हरेक ठाउँमा सबै सुइटेबल हुन्छ भन्ने हुँदैन अब तर मौका यति राम्रो आछ होइन हामी अब सबै फुर्के फ्यामिलीको लागि राम्रो हुन्छ भनेपछि आफ्नो केटाहरूको लागि भने केही गर्न सकिन्छ भनेपछि ल म पछि हट्दिने त अडियन्स हाम्रो होइन युट्युबमा राम्रो हुनुहुन्छ सबैले सपोर्ट गर्नुहुन्छ ठिकठाक अर्निङ पनि हुन्छ बट यो अर्निङले एउटा टिमलाई नै बनाउन सकिने नभएको कारणले गर्दा होइन अब हामीले यो स्टेप लिनु परेको होइन यो स्टेप लिनु परेको अब यो गर्दाखेरि अब नट फर वान्ली मी मलाई त अब युट्युब मात्रै गर्दा नि केटाहरूलाई क्रेट ओपनिङ गर्दा केटाहरूले केही पनि भन्दैनन् स्टिल भन्छन् खेल्न मात्रै पायो भने भइहाल्छ अडियन्सहरूले सपोर्ट गरिराख्नु भयो या ऊ भन्दैछन् तर आफ्नो मात्रै सोच्नु भएन नि त यार जब यार अब यत्रो सपोर्ट गरिरहेछन् खालि क्रेट ओपनिङ मात्रै गरेर एउटा आइडी 2-3 लाखको बनाइदिएर मात्रै भएन नि त सकिन्छ भने केटाहरूको लागि पनि गरिदिउँ होइन त्यस कारणले गर्दा मैले यो धेरैजनासँग कुरा गरेँ मैले यो मलाई थाहा भएको लगभग आजभन्दा पनि लगभग 10 दिन अगाडि टोटल 15 दिन अगाडि थाहा भएको 10 दिनसम्म मैले धेरै विज्ञहरूसँग कुरा गरेँ र सपोर्टहरू केटाहरूलाई चाहिँ यो सरप्राइज थियो यिनीहरूलाई भनिरहेको थिएन तर धेरैसँग बुढोपाकोहरू मान्छेहरूसँग नि कुरा गरेँ आफन्तीहरू यताउता बुझ्नेहरूसँग कुरा गरेँ अनि त्यस पछाडि अब रियल सपोर्टर टाइप्सको हुनुहुन्छ अलि होइन भन्नाले म्यासेजको कोही व्यक्तिहरू त होइन एकदमै टचमा हुनुहुन्छ नि त फेसबुकमा यताउता कलमा कुरा गरेर डिसिजन लिएको गाइज होइन अब यदि फेसबुकमा हामी गएर एउटा सोलो यार मलाई अरू केही छैन के मलाई अब गाइज आजसम्म एकदम ह्याप्पिएस्ट मोमेन्ट भनौँ यो दिन चाहिँ होइन आजसम्म सबसे खुसीको मोमेन्ट भनौँ योभन्दा पहिला पनि थिए तर अहिले चाहिँ के भने चाहिँ हजुरहरूको माया र सपोर्टले गर्दा होइन हामीलाई यहाँसम्म पुऱ्याइदिनु भयो कि इभन फेसबुक जस्तो ठुलो प्लेटफर्मले हामीलाई स्पोन्सर गरिरहेछ जसको कारणले आफूसँग खेल्ने सबै टिममेटहरूलाई पनि आफूले होइन केही स्यालेरी टाइप्सको दिन सकिरहेछ क्रेट ओपनिङ मजाले गर्न सकिन्छ इन फ्युचर अडियन्सहरूको लागि पनि गर्न सकिन्छ अडियन्सको लागि हरेक 2 महिनामा
एउटा रोयल पास एउटा सिजन आउँछ त्यति बेला 20 रोयल पास फिक्स गिभअवे गर्न पनि सकिने अवस्था आइरहेछ भनेपछि होइन म यो कुरा लुकाएर म नजान नै सक्छु नि त, किनकि युट्युबमा 1 मिलियन पुग्न लागिरहेछ होइन। यो पनि ठुलो एचिभमेन्ट हो होइन, यसको पनि ठुलो भ्यालु छ। बट यो कुरा भएर यो कुरालाई हेरेर भएन के, एउटा सोलो युट्युबरलाई यसरी सपोर्ट गर्छ सोलो युट्युबर होइन। हजुरहरू यत्रो ठुलो फ्यामिली छ होइन, यति एउटा व्यक्तिलाई होइन एउटा सपोर्टर के अरे एउटा सोलो युट्युबरलाई यति माथिसम्म होइन उठाउनु भएको छ। अब जे हामी पहिल्यैदेखि फेसबुकमा नि गरिराखेका थियौँ। फेसबुकमा नि हामीलाई कस्तो भनेपछि फेसबुकमा खासै अब हेर्न भ्याइन्थेन। फेसबुकमा नि लगभग 4,38,39,000 जना जति फ्यामिली हुनुहुन्छ फेसबुकमा नि। अब फेसबुकमा कस्तो भनेपछि अब लगभग युट्युब र फेसबुक दुवैमा हेर्ने लगभग 70% जति हुनुहुन्छ होला। फेसबुक पेजमा पनि फलो गरेको र युट्युबमा पनि सपोर्ट गरेको साथीहरू 70% हुनुहुन्छ भनेपछि अब हामीलाई गोल्डन अपर्च्युनिटी आइरहेछ, एकदमै राम्रो मौका छ, जसको कारणले गर्दा एकदमै राम्रो हुन्छ आफ्नो टिममेटहरू होइन अहिलेसम्म यत्रो सपोर्ट गरे र मैले अहिले जस्ट 8 जना मात्र पिक गरिरहेको छु। अब अरू धेरै खेलेको साथीहरू हुनुहुन्छ होला, चित्त दुखाउनु भयो होला मलाई लिएन याहु भनेर भन्दै हुनुहुन्छ होला। अब कस्तो भनेपछि हरेक कुरा हुन्छ के च्यानलमा, अब जस्तो कि अब धेरै कुरा हेर्नुपर्छ। एउटा लोयल्टी हुन्छ होइन, रेगुलारिटी हुन्छ, एउटा अब कस्तो भनेपछि धेरै कुरा हुन्छ क्या गाइज। त्यही भएर यो 8 जना चाहिँ सब कुरामा ओपी छन्। त्यही भएर यो अनि सिनर्जीमा पनि अब तपाईँहरूलाई मैले देखाइहालेँ, सिनर्जीमा पनि मोटेको मैले अर्को आइडी एड गरिरहेको छु, सिनर्जी पनि हेर्न सक्नुहुन्छ। अरू सबै साथीहरू कहिलेकाहीँ खेल्ने याहु होइन अरू भइहाल्यो, अरू आफ्नो काममा बिजी हुनुहुन्छ भनेपछि माथिको 6 जना भइहाल्यो। मोटेको पनि चौथो हो कि तेस्रोमा थियो सिनर्जी। मैले त्यो अहिले यो ग्लेसियरवाला आइडी एड गरेको कारणले यसमा सिनर्जी छँदै छैन, तर पहिलाको आइडीमा बहुत धेरै थियो है। अनि त्यस कारणले गर्दा अब 7 जना खेलाडीहरू छन् अनि एकजना च्यानलको एकदम शुभचिन्तक एउटा म्यानेजर टाइप्सको पहिल्यैदेखि च्यानलमा सपोर्ट गरिरहेको व्यक्ति विकास ब्रो, जो हामीलाई धेरै कुरामा अब मलाई जस स्ट्रिम मात्रै गरे पुग्ने के यताउता सबै कुरामा सपोर्ट गरे भन्नाले मलाई अरू केही इन्स्टामा या टिकटकहरू फेसबुक यताउता सबै जस अरू कुराहरूमा मलाई ध्यान दिनु पर्दैन के। अब विकास ब्रो भइसकेपछि जस्ट मैले स्ट्रिम मात्रै गरे पुग्ने के होइन। त्यही भएर सबै कुरा हुन्छ गाइज। त्यही भएर अब अरू साथीहरू पनि खेलिराख्नु भएको छ, अरू साथीहरू जो हुनुहुन्छ तसी छ होइन पछाडिको, अनि पिउ भाइ छ, अरू पाण्डे साण्डे सब छन्, त्यो केटाहरू पनि खेल्छन्। बट अब यो केटाहरू कस्तो भनेपछि अब सबै हेर्नुपर्छ क्या गाइज होइन, सबैलाई गर्न नि सकिँदैन। हरेक कुरा हेरेर अब लोयल्टी अनि रेगुलारिटी अनि खेल्दाखेरि अब हुन्छ झनक्क रिसाएर कोही भागिदिने। अब म पनि अब मलाई पनि अब कहिले स्ट्रिममा केटाहरूसँग रिसाउँछु, अब स्ट्रिम सकेपछि आफैलाई कस्तो नमजा लाग्छ, यस्तो नमजा लाग्छ कुरै छोड्दिनँ। कहिलेकाहीँ म आफैले म्यासेज गर्छु होइन केटाहरूलाई, तर जे जस्तो पनि अब कस्तो भने चाहिँ आफ्नै फ्यामिली आफ्नै दाजुभाइ जस्तो लाग्छ। त्यही भएर यस आफ्नो टिममा आफ्नो साथीहरू राम्रो गरोस् भन्ने हुन्छ, कहिलेकाहीँ कराइन्छ, कहिलेकाहीँ हाँसिन्छ, दुःखी खुसी भइरहेको हुन्छ। बट जे जस्तो भयो भने हामी आजसम्म टिकिरहेछौँ कि एज अ फ्यामिली, केटाहरू यसरी होल्ड गरिरहेछन् कि। सो हामीसँग छन् भने चाहिँ अब 7 जना केटाहरू खेलाडी मित्रहरू हुनुहुन्छ र अब रेगुलर पनि छन्, जो केटाहरू हप्तामा 2-3 दिन त मजाले खेलिरहन् होइन। अनि अब विकास ब्रो त अब ऊ भइहाल्यो, सबै हेर्ने भइहाल्यो भनेपछि अहिले 8 जना हुनुहुन्छ। इन फ्युचर कोही नयाँ खेलाडी आउनु होला, हामीसँग जोडिनु होला, रेगुलरली राम्रोसँग खेल्नु होला। अब यो केटाहरूलाई त हटाउँदिनँ, कुनै हालतमा नि हटाउँदिनँ म जिन्दगीभरि। म जबसम्म होइन लाइभ गर्छु, म जबसम्म गेमिङ गर्छु त केटाहरू सधैँ मसँग साथ हुन्छन्, रोइएला कराइएला यताउता होला होइन। बट नयाँ साथीहरूलाई पनि अब बाटो छैन, यो केटाहरू अलरेडी बुक छन्, 7 जना 8 जना केटाहरू अलरेडी बुक छन्, अब हाम्रो चान्स छैन भन्ने नसोच्नु होला। तपाईँहरू पनि यसो राम्रो खेल्नुहुन्छ भने रिक्वेस्ट गर्नु होला, सँगै खेलौँला, बिस्तारै मिलेर खेलौँला होइन। होइन झन् ठुलो फ्यामिली, झन् जस्तो कि अहिले कति 7 जना केटाहरू छन्, हामीसँग 7को सट्टा 14 जना खेलाडी भयो भने झन् नयाँ खेलाडीहरूसँग खेल्दा नयाँ कन्टेन्ट
केटाहरूले अनि आफ्नो कामहरू पनि गर्ने मौका पाउँछ, एउटाले नभ्याउँदा अर्को खेल्छ, अर्कोले नभ्याउँदा अर्को खेल्छ होइन। अनि त्यसरी अब जे होस्, होप फर द बेस्ट गाइज यार। आई एम मुभिङ फर 4K फ्यामिली फेसबुकमा मुभ गर्नुको लागि मेन रिजन चाहिँ 4K फ्यामिली टिममेट अनि सबै सपोर्टर साथीहरूको लागि मुभ गर्दैछु होइन, नट सोलो डिसिजन होइन। त्यही हो गाइज। अब ओभरअल कन्क्लुजन के निक्लिन्छ भने चाहिँ त्यही हो, अब हजुरहरूको माया र सपोर्टले हामीलाई यो ठाउँमा पुर्याउनु भयो कि इभन फेसबुक जस्तो ठुलो प्लेटफर्मले हामीलाई अहिले यसरी सपोर्ट गरिरहेको छ। दिस इज द होइन, आजसम्म 4K फ्यामिलीको आजसम्म हामीले केही विगतका दिनमाहरूमा पनि जे गरे पनि बट यस्तो ठुलो अनाउन्समेन्ट आजसम्म भएको थिएन। मलाई पनि बहुत गर्व लागेको छ हजुरहरू जस्तो सपोर्टर हामीसँग हुनुहुन्छ। यति जस्ट प्राउड अफ यु गाइज, थ्याङ्क यू सो मच एभ्रिबडी। र गाइज ल के छ तिमीहरूलाई भन्नुपर्ने, 2-4 शब्दहरू अझै राख्न मन छ भने राखौँ त। 2-4 शब्द अघि नै अनुराग र फेनल त बोल्नै पाएन, सबै सक्यो भन्थ्यो त बोल त। तिमीहरूले बोल्दै सक्दै सबै थपन थप थपुरी भन्छ नि त नेपालीमा, हात थाप्छन् नि, हो त्यो वाला भन त। थपुरी ल फेर्नुपर्छ, जाओस् न त। छोटो मिठो भनौँ नि केटाहरू, सक भइरहेछ यार, एकछिन त झट्कै लागिरहेछ। त्यही त अचम्म लाग्ने है। केटा हो कस्तो तिम्रो अचम्म मानिरहेको छ, म त कति अचम्म मानिरहेको छु, कति अचम्म मानिरहेको छु बे। हो कि होइन जस्तो लागिरहेछ मलाई कस्तो होइन अचम्मै चिमट न चिमट ब्रो, चिमट न। सपनामा त हुँदैछ नै जस्तो लागिरहेछ नि। अहिलेसम्म टिडिएम खेलिरहेको ऱ्याग्नरमा के हो त्यही त भनेको केटा हो। अब अरू जे जस्तो भयो नि आफै छक्क परिरहेकै होइन। एउटा नेपाली सोलो युट्युबर नेपाल जस्तो कन्ट्रीबाट यार यति राम्रो सपोर्ट पाएर आफ्नो 4K फ्यामिलीमा पनि होइन राम्रो सबैलाई उ गर्न सक्नु धेरै ठुलो कुरा हो नि गाइज यार। बिगेस्ट एचिभमेन्ट है यो त, लास्टै ठुलो एचिभमेन्ट, लास्टै ठुलो। म आफै अचम्मलाई र सब्जी भनेर गाली गर्थे तिम्रो फेरि प्याच अरू नभने पाला है फेरि त्यो होइन, बुझ न फेरि मा अनुरागले धन्न फुत्काएर माकडत नफुत्काउमा कडत त माकडत फेरि काण्ड भाइरल बनाउला फेरि माकडत। जे पाइ त्यही नभन न, जस खुसी मात्र हुने के केटा तिम्रो हाँस्ने हो के प्याच के भने फालौला रे यार होइन। यो त लास्टै ठुलो, त्यही त हेर अरू जे जस्तो होइन पब्लिक यस्तो यसरी सब धेरैजनाले हेरिरहेको बेला हग्यो भने अलि धेरै हग्यो भने स्वर्ण बहुत ध हुन्छ। मैले भोगिसकेको छु यो। सबैजनालाई फेसबुक पनि आउनु पर्यो नि त होइन, आउनुहुन्छ तिमीहरू ल कस्तो कुरा गर्दा यार आउनुहुन्छ कि उहाँबाट सबजना। कति आज 25 होइन, अब 5 दिन बाँकी 1 हामी जुलाई 1 देखि जान्छौँ। विकास राई एसिआर 10 गुड डिसिजन 4K ब्रो, कङ्ग्रेचुलेसन। थ्याङ्क यू सो मच विकास राई ब्रो, थ्याङ्क यू सो मच, धन्यवाद। त्यही हो, अब सबैजनाले एउटा मोटे ब्रोले गीत गाउने भनिराख्नु भएको छ। ल खुसीको माहौलमा एउटा मिठो गीत जस्तो मोटे ब्रो, छोटो मिठो है फेरि। ल 4 मिनटका ल अहिले त क्लियर आउँछ साउन्ड यहाँ डिस्कर्डमा। लगायत गीत सुनौ। काली हे चोयाको डोको सानो मायाले हे लगाउने डोको नपुग्दै पर्छु पो क्यारे भन सोती बरोबर नढाती भन सोती बरोबर नढाती ले काली हे चोयाको डोको सानो मायाले हे लगाउने डोको नपुग्दै मर्छु पो क्यारे भन सोती बरोबर नढाती भन सोती बरोबर नढाती। धन्यवाद।
दामी दामी ओपी गाइज स्ट्रिम स्नाइपरहरूको पनि ठुलो हात छ है जे जस्तो भयो नि होइन केटाहरूलाई पनि थ्याङ्क यू सो मच है जसले स्ट्रिम स्नाइप गरेर ऊ गर्यो होइन जे जस्तो भयो भने गाइज तिमीहरू छौ त हामी छौँ गाइज होइन अब तपाईँहरूले अनि अर्को कुरा के भनेपछि तपाईँहरूले च्याटमा नराम्रो हेड कमेन्ट लेख्नुभयो नुपसुप भन्नुभयो जे जस्तो भयो नि हेर्न आइदिनु भयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद अनि जे होस् पहिला हामीले स्ट्रिम स्नाइपर भनेर गाली गर्थ्यौँ या ऊ गर्थ्यौँ आइ एम रियली सरी है म सम्पूर्ण फुर्के फ्यामिलीको तर्फबाट सम्पूर्ण साथीहरूमा माफी माग्छु आइ एम रियली सरी फर द्याट गाइज है आगामी दिनहरूमा त्यस्तो अब चाहिँ के कसैलाई स्ट्रिम स्नाइप गरे पनि होइन पहिला अब रेजमा बोलिन्थ्यो अब त्यही त हो नि जे कुरा पनि धेरै समयसम्म गरेपछि र भर्खर स्टार्ट भएको जल्दो बल्दोमा डिफ्रेन्ट हुन्छ क्या सो थ्याङ्क यू सो मच एभ्रिबडी होइन सम्पूर्ण साथीहरूमा धेरै धेरै धन्यवाद होइन जे जस्तो भयो नि फुर्के फ्यामिली जे ठुलो फ्यामिली ओपी फ्यामिली होइन गाइज जे जस्तो भयो नि ठिक छ आगामी दिनहरूमा जे जस्तो भयो भने गाइज अब मैले त्यस्तो सकेसम्म है कन्ट्रोल पुटिङ कन्ट्रोल भनेर भयो नि मैले केही भन्दिनँ होइन त्यस्तो गाली शब्दहरू जस पहिलाको दिनहरूमा अब जस केटाहरूले कुनै केटाहरूले उब्बरै पनि गरेर त्यस्तो भनेको होइन नत्र खासै केही भन्थिनँ मैले मेरो त्यस्तो बानी पनि छैन होइन अब त्यसको लागि वी आर रियली सरी गाइज एन्ड थ्याङ्क यू सो मच गाइज है जे जस्तो भयो नि स्ट्रिम स्ट्याम्प गर्न भए पनि तिमीहरूले एकलट हेरेर आउँथ्यौ र हामीलाई रिचमा केही राम्रो टेवा पुऱ्यायौ त्यसको लागि तिमीहरूलाई धेरै धेरै धन्यवाद र तिमीहरू के भन्ने हजुरहरूलाई धेरै धेरै कहाँ मभन्दा सानो होला त तपाईँ कोही त ठुलो पनि हुन सक्नुहुन्छ नि त जे जस्तो भयो भने सम्पूर्ण साथीहरूलाई फुर्के फ्यामिलीलाई धेरै धेरै धन्यवाद B12 सन्दीप ब्रो SAR 10 सुपर च्याट बिग साउट आउट टु यु फुर्के डटर ओपी गाइज थ्याङ्क यू सो मच ब्रो ल अनि गाइज तिमीहरू सब खुसी छौ नि होइन केही चित्त नबुझेको कुरा छ भने आज भन अडियन्सहरू हुनुहुन्छ धेरै खुसी आज जनता जान्न चाहन्छ आज यो वर्षको सबभन्दा मिठो निद्रा लाग्ने गरे कि सोचेरै निन्द्रा नलाग्ने जस्तो छ त त्यही हो युट्युबमा लास्ट डे होइन 5 दिन अझै हामी स्ट्रिम गर्छौँ युट्युब एन्ड फेसबुक अल्सो लास्ट डे त होइन आगामी दिनहरूमा पनि आउनु परेछ नि आम्ला नि त के छ र यता जाने उता जाने जहाँ राम्रो हुन्छ त्यही जाने त हो नि अब त्यसमा अब अरू सबभन्दा ठुलो कस्तो भनेपछि आफ्नो सेल्फ उसको लागि जानु र अब टिमको लागि जानुमा डिफ्रेन्ट हुन्छ क्या त्यही भएर अब मलाई के खुसी लाग्छ भनेपछि यार नेपाली गेमर युट्युबर होइन जे जस्तो भए पनि होइन हजुरहरूको माया र सपोर्टले गर्दा हामीलाई यो स्थानमा पुर्याइदिनु भयो त्यसको लागि सम्पूर्ण दर्शक श्रोताहरू स्वर्गमा बास होस् गाइज बाँचुन्जेल कुनै दुःख नहोस् अब जीवन अब थाहा छ जन्मेपछि अब खुसीको माहौल जे भयो नि भावनामा डुबिहाले भनिदिउँ अब गाइज हजुरहरूको स्वर्गमा बास होस् जीवनमा हरेक कुराहरू सोचेको कुराहरू पुगोस् जीवनमा दुःखहरू नहोस् भाग्यले सधैँ साथ दियोस् है हजुरहरूको जस दुखी सकेसम्म कसैलाई पनि दुःख भन्ने शब्द नहोस् होइन जीवन भनेको अब यस्तै हो उतार चढाव भइहाल्छ थ्याङ्क यू सो मच गाइज ज्याकिस्वर PLN 10 किप इट अप इभर फुर्के गाइज ओपी थ्याङ्क यू सो मच ज्याकिस्वर ब्रो धेरै धेरै धन्यवाद है थ्याङ्क यू सो मच लभ यु ब्रो ल गाइज केही छ त्यही हो दाइले धेरै धेरै धन्यवाद त्योभन्दा बढी अब के नै भन्न सक्ने हामी नि हजुरलाई ठिक छ नि होइन गाइज एकदम ठिक छ दाइ गाइज सबैजना खुसी हुनुहुन्छ भनेपछि ओपी लेखौँ त एकलट खुसी हुनुहुन्छ सबजना हाम्रो डिसिजन ठिक छ ठिक लेखौँ है ठिक छ कि छैन है ठिक छ डिसिजन ठिक और बेठिक लेखौँ त ठिक छ कि ठिक छैन लेखौँ त ठिक छ नि होइन गाइज
दसैँको आशीर्वाद हो क्या अरे? यो स्ट्रिम नहटाउनु ल ल म अनलिस्टेड गर्दिनँ पब्लिक छोडिदिन्छु। टिममेटको रियल नामहरू चाहिँ अहिले पब्लिक गर्न केही हुन्छ र केटा केटा हो केही हुँदैन। ल भन नि त ल आवेशबाट सुरु गर नि त ल आवेशको रियल नेम मेरो फुल नेम त आदेश पौडेल। आवेश पौडेल। विकास ब्रो मेरो विकास पौडेल। रेग्नर ब्रो मेरो नाम किरण बुढा छेत्री। खुडी ब्रो मेरो नाम सार्थक कार्की। मोटे भाइ मेरो रमिर गुरुङ। क्रेकेन मेरो नाम चाहिँ सर्वोत्तम थापा मगर है guys। अनुराग मेरो चाहिँ अनुराग खत्री। फेनोमेनल मेरो चाहिँ बाबुराजा मौर्य। मेरो चाहिँ पवन साई है गाइज। जङ त त्यो फेसबुकको जङ हो जङ जङ त अहिले रियल नाम चाहिँ होइन जो डकुमेन्टहरूमा भएको पवन शाही है। कोपी छ होइन गाइज? ल गाइज ल ल केटा अब त्यही हो दिस इज द सुपर बिग अनाउन्समेन्ट होइन हाम्रो आजसम्मकै होइन त्यही हो हाम्रो चाहिँ अब हामी जुलाई 1 देखि हामी फेसबुकमा स्ट्रिम गर्छौँ सम्पूर्ण साथीहरूको सपोर्ट र मायाको आशा बोकेर जानेछौँ र हाम्रो सम्पूर्ण साथीहरूको लागि पनि राम्रो छ। इभन अब मलाई त अब केटाहरूले युट्युबतिरै पनि ठिकै भएर थियो रोइरै क्रेडो पनि गर्नुपर्ने यार मा कडक सर है जो सकिन्छ मजाले केटाहरू हौ मजा आउने गुरगुरी कचक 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 गुरगुरी कचक गर्दै शैली होइन त्यही हो न। अब युट्युबमा कन्टेन्ट आइहाल्छ होइन। युट्युबमा चाहिँ कन्टेन्ट आउँछ जस हेरिदिनु होला। लाइभ चाहिँ हुन्छ उता हामी गेमिङ चाहिँ छोड्दैनौँ तर हाम्रो 4K फ्यामिलीकै राम्रोको लागि हामी मुभ गर्दैछौँ भनेपछि गर्नुपर्ने हुन्छ गाइज त्यही हो होइन। भाइ भाइ युट्युब नलेख युट्युब त छोड्दै छोड्दैन नि किन छोड्छ कन्टेन्ट आइरहेको छ इन फ्युचर के थाहा भोलि कसले देखाएको छ हामी फेरि युट्युबमा पनि आउन सक्छौँ त्यही त फेसबुकमै राम्रो भइराखेको छ भने लङ टर्मसम्म हामी फेसबुकमै हुन्छौँ किनकि फेसबुकमा 4K फ्यामिलीको लागि र सबैको लागि राम्रो छ भने हामी लङ टर्मसम्म त्यहाँ बस्न सक्छौँ। बट कन्टेन्ट चाहिँ ओपी कन्टेन्ट बरु 2 दिन 3 दिनको डिफ्रेन्समा आउला एउटा भिडियो आउला 9-10 मिनटको भिडियो आउला तर ओपी आउँछ कि गाइज होइन हेर्दै मजा लाग्ने टाइप्सको आउँछ है त होइन। त्यसैले अनि युट्युबमा बिस्तारै 1 मिलियन पनि पुर्याउनु पर्यो गाइज सबै मिलेर अनि 1 मिलियन पुगेछ भने पनि उप्पी भइहाल्यो अनि केटाहरू पनि आउँछन् भेटघाट हुन्छ भ्लग स्लग बनाइन्छ अनि त्यही हो। अब फेरि अब फेसबुकमा गइसकेपछि म स्ट्रिम सेम हो गाइज फेसबुकमा स्ट्रिम पनि सेम हो प्रोफेसनल लाइभ स्ट्रिमर जस्तो शैली छ अब हाम्रो होइन। म पनि अब युट्युबमा पनि 9 घन्टादेखि प्लस 8 घन्टा 9 घन्टा प्लस डेली स्ट्रिम गर्छु। फेसबुकमा गइसकेपछि त्यही हो फेसबुकमा त्यही सेम सिड्युलमा सेम स्ट्रिम हुन्छ 9 घन्टा जति नै मैले गर्छु मेहनत गर्न छोड्नु भएन होइन। अब त्यही हो अब उनीहरूले हामीलाई सपोर्ट गर्छ स्पोन्सर गर्छ भने आफूले पनि मेहनत देखाउनु पर्यो। जस नेपाली गेमरहरूलाई स्पोन्सर गरेर मैले गल्ती गरेन भन्ने बनाउँछु क्या मैले हजुरहरूको साथ भयो भने त्यति मेहनत गरिन्छ खुसी बनाइन्छ तिनीहरूलाई पनि जस हाम्रो पनि ओपी भइहाल्छ किनभने चाहिँ अब यार बहुत ठुलो एचिभमेन्ट हो यार यो त यार हाम्रो यार अचम्म लाग्दो एचिभमेन्ट हो क्या त्यही त साह्रै ठुलो बिगेस्ट एचिभमेन्ट। ल गाइज अब यो स्ट्रिम मैले यत्तिकै छोडिदिन्छु अनलिस्टेड गर्दिनँ अब टाइटल चेन्ज गरिदिउँ कि राखिदिउँ सुपर बिग अनाउन्समेन्ट 4K फ्यामिली ओपी राखिदिउँ होइन 4K फ्यामिली ओपी यो स्ट्रिमको अनलिस्टेड हुँदैन यो यत्तिकै छोडिन्छ। त्यही हो गाइज अब भोलिदेखि युट्युबमा त्यही
जुलाईको यो महिनाको त्यही कतिसम्म स्ट्रिम हुन्छ भनेपछि 30सम्म स्ट्रिम जुन 30सम्म मजाले फेसबुक युट्युब दुवैमा स्ट्रिम हुन्छ भनेपछि अब एज अब प्रोफेसनल तरिकाले फेरि पनि हामी अब उता फेसबुकतिर मुभ हुँदैछौँ होइन। त्यही हो अब गाइज, नेम पनि हाम्रो त्यही भइहाल्यो होइन। हाम्रो त फेसबुक पेज पनि गाइज ओपी छ नि गाइज। हजुरहरू लगभग 70% मलाई जहाँसम्म लाग्छ 70% जना 70% फेसबुकमा नि सब्सक्राइबर हुनुहुन्छ, युट्युबमा पनि के अरे मेम्बर हुनुहुन्छ के 70% मलाई जहाँसम्म लाग्छ होइन। म फेसबुक पेजको रोख है लिङ्क यसमा पिन गरिदिन्छु। अनि अरू अनि हाम्रो फेसबुक पेजमा 100K प्लस लाइक छ होइन। थ्याङ्क यू सो मच गाइज यार, लट्स अफ लभ एन्ड सपोर्ट्सको लागि धेरै धेरै धन्यवाद। यो हाम्रो फेसबुक पेज भइहाल्यो। अनि यसमा हामी र म यो अन्तिम त्यो 30 उसमा पनि एउटा कम्युनिटी ट्याबमा यो हालिदिउँला यो लिङ्क। त्यही हो गाइज है। युट्युब भिडियो सुरु र इन्डिङ अलिक ओपी हुनु पर्यो है रे। अरे चिन्ता नलिउन, त्यो चिन्ता नलिउ, एडिटर ओपी जे जस्तो भयो भने नेचुरल कन्टेन्ट होइन, विषादीयुक्त कन्टेन्ट ओपी कन्टेन्ट आउँछ क्या गाइज। यही नै हो गाइज है। थ्याङ्क यू सो मच सम्पूर्ण साथीहरूमा। आजलाई यति नै गरौँ। अब हामी केटाहरू आफ्नो त्यही हो, अब केटाहरू आफ्नो काम गर्छ। थ्याङ्क यू सो मच एभ्रिबडी फर लभ एन्ड सपोर्ट गाइस। धेरै धेरै धन्यवाद है सम्पूर्ण साथीहरूमा। हजुरहरूको माया र साथ र सपोर्टले गर्दा हामी यो ठाउँमा छौँ। आई एम प्राउड अफ यु गाइज है। 4K फ्यामिली ओपी है त। ल गाइज है, टेक केयर गाइज। आजलाई यति नै गरौँ। म नि अरू केही कुराहरू गर्न बाँकी छ। सो भोलि दिनभरि स्ट्रिम हुन्छ है गाइज। ल